नमस्कार साथीहरू अब ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा पास गर्न धेरै नै सजिलो हुने भएको छ मैले चाहिँ एउटा एप्लिकेसन लिएर आएको छु त्यो एप्लिकेसनबाट तपाईँहरूले त्यसमा चाहिँ विभिन्न प्रश्नहरू लिखित परीक्षामा सोधिने महत्त्वपूर्ण प्रश्नहरू चाहिँ दिएको हुन्छ र त्यहाँबाट तपाईँहरूले इक्जाम दिएर र अथवा पढेर तपाईँहरूले सजिलैसँग लिखित परीक्षाको ड्राइभिङ लाइसेन्सको लिखित परीक्षाको लिखित परीक्षा चाहिँ दिएर पास गर्न सक्नुहुन्छ यो चाहिँ महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् अब तपाईँहरूले कसरी चाहिँ यो एप्लिकेसन खोल्ने र तपाईँहरूले कसरी डाउनलोड गर्ने भनेर चाहिँ सम्पूर्ण सिकाउनेछु र तपाईँहरूले यस एप्लिकेसनभित्र गएर तपाईँहरूले ती प्रश्नहरूलाई चाहिँ कसरी हेर्न सक्नुहुन्छ भनेर चाहिँ सम्पूर्ण जानकारी दिन्छु र तपाईँहरूले स्किप गर्नुभयो भिडियोलाई कटाउनु भयो भने चाहिँ तपाईँले कति पनि बुझ्नुहुने छैन त्यस कारणले गर्दाखेरि भिडियोलाई चाहिँ फुल हेर्नु होला र तपाईँहरू सुरुमा चाहिँ तपाईँको मोबाइलमा रहेको प्ले स्टोरमा जानु होला गुगल प्ले स्टोर हुन्छ त्यहाँ गएर तपाईँहरूले लिखित तयारी भनेर सर्च गर्नु होला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ स्क्रिनमा देखाइदिइसकेको छु लिखित परीक्षा भनेर सर्च गर्नु होला सर्च गरिसके पछाडि तपाईँहरूले इन्स्टल इन्स्टल गर्नु होला यो दुई नम्बरमा रहेको छ जस्तै यहाँ सर्च गर्दाखेरि चाहिँ माथि छुट्टै आएको छ पहिला ए एपिपी लिखित तयारी भनेर आएको छ त्यो चाहिँ नेपाल पुलिसको रहेको छ र दुई नम्बरमा चित्र चाहिँ यस्तो देखाएको छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ त्यसपछि यसलाई चाहिँ इन्स्टल गर्नु होला इन्स्टल गरिसके पछाडि तपाईँले मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु त्यसपछि ओपन गर्नुपर्ने हुन्छ तपाईँले ओपन गर्नु होला र ओपन गरिसके पछाडि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो एप्लिकेसन डाउनलोड गरेर तपाईँहरूले यसबाट चाहिँ प्रश्नहरू पढ्नुभयो भने चाहिँ तपाईँले हन्ड्रेड पर्सेन्ट नाम चाहिँ निकाल्नुहुन्छ चा यो चाहिँ क्याटेगोरी ए क्याटेगोरी बी अरू क्याटेगोरीहरूको लागि पनि रहेको छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ माथि नेपाली देखाएको छ परीक्षा पास गर्ने मौकाहरू अधिकतम गर्नुहोस् भनेको छ र तपाईँहरूले तल जारी गर्नुहोस् म टच गरिदिनु होला यसमा टच गरिसके पछाडि चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ तल सेटिङमा टच गरेर यसमा यो सेटिङमा टच गरेर तपाईँहरूले आफ्नो आइडी पनि क्रिएट गर्न सक्नुहुन्छ आइडीबाट पनि तपाईँहरूले चलाउन सक्नुहुन्छ यसलाई अथवा तपाईँहरूले आइडीबाट चलाउनुहुन्न भने चाहिँ गेस्ट देखाएको छ माथि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ गेस्ट देखाएको छ यो गेस्टबाट तपाईँहरूले यी प्रश्नहरू चाहिँ पढ्न सक्नुहुन्छ साथीहरू त्यसै गरी तपाईँहरूले यहाँ तल देख्न सक्नुहुन्छ अब तपाईँका सङ्केतहरू पनि हेर्न सक्नुहुन्छ यस एप्लिकेसनहरू एप्लिकेसनबाट तपाईँले यसमा टच गर्नुभयो भने सडक सङ्केत भनेको छ यसमा टच गर्नु होला यसमा टच गर्नुभयो भने चाहिँ पार्किङ स्थल देखाएको छ जस्तै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ चिन्हहरू यी चिन्हहरूबाट चाहिँ चारवटादेखि लि लिएर पाँचवटासम्म चिन्ह चाहिँ तपाईँको ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा चा। चाहिँ आउने सोधिने गर्दछ त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो चिन्हहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो चिन्हहरूलाई जान्नुपर्ने हुन्छ जस्तै पी देखाएको छ यो पार्किङ स्थल रहेको छ एकतर्फी बाटो भनेको छ एरो चिन्ह देखाएको छ त्यसै गरी पसल भनेको छ अनि त्यसपछि अर्को रहेको छ यहाँनिर प्लस देखाएको छ प्राथमिक उपचार भयो त्यसै गरी उछिन्ने ठाउँ भयो यहाँ ओभरटेक गर्ने ठाउँ भयो यस्तोलाई तेश्य। त्यसै गरी टेलिफोनको सङ्केत देखाएको छ यो चाहिँ टेलिफोन हो त्यसै गरी बाटो समाप्त भन्यो बा, रातो चिन्ह गरायो बाटो गयो त्यसरी रातो चिन्ह गरायो त बाटो समाप्त भयो पैदल यात्री यसरी चाहिँ तपाईँहरूले सङ्केतहरू तपाईँहरूले सिम्बलहरू चाहिँ हेर्न सक्नुहुन्छ यसबाट त्यसै मैले यसलाई ब्याक गरेँ र बिहा गरिसकेसाइटी अभ्यास परीक्षा भनेर तपाईँले देख्न सक्नुहुन्छ त्यसरी अर्को रहेको छ परीक्षा लिनुहोस् रहेको छ त्यसरी प्रश्नहरू पढ्नुहोस् रहेको छ तपाईँले जुनसुकै पनि प्रयोग गर्न सक्नुहुन्छ आफूले चाहिँ म चाहिँ तपाईँहरूलाई एउटा देखाउँछु यहाँ चाहिँ प्रश्नहरू पढ्नुहोस् भन्नेमा टच गरेँ मैले यसमा टच गरिसके गरिसकेसाइटी तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्याटागरी रहेका छन् ए र बीको क्याटागरीको लागि रहेको छ चाहिँ आफ्नो परीक्षा प्राथमिकता चयन गर्नुहोस् भनेको चाहिँ तपाईँले कारको अथवा तपाईँले बाइकको कुनको दिँदै हुनुहुन्छ लिखित परीक्षा त्यसको लागि तपाईँले यो चुज गर्नु होला जस्तै मैले चाहिँ बाइकको चुज गरेँ यसमा टच गरेँ यसमा टच गरिसके पछाडि तल जारी गर्नुहोस् भनेको छ यसमा चाहिँ टच गरिदिनु होला र यसमा टच गरिसके पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ प्रश्नहरू देखाएको हुन्छ तर तपाईँहरूले यहाँबाट प्रश्नहरू पढेर तपाईँहरूले सजिलैसँग लिखित परीक्षा चाहिँ पास गर्न सक्नुहुन्छ पहिलो प्रश्न रहेको छ जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ उभिन त्यसै गरी पैदल यात्रीले बाटो काट्न गाडी रोक्न गाडी कुदाउन भनेको छ यसको सही आन्सर रहेको छ अप्सन ख पैदल यात्रीले बाटो काट्न त्यसै गरी अर्को प्रश्न रहेको छ उकालो बाटोमा सवारी चलाउँदा कुन गियरमा चलाउनुपर्छ भनेको छ एक गियर दुई गियर तिन गियर चार गियर भनेको छ यसको सही आन्सर रहेको छ अप्सन क एक गेयरमा भनेको छ तपाईँले देख्न सक्नुहुन्छ एन्सर पनि टिगलाइदिएको छ हरियो गराएको छ त्यसरी करेक्ट एन्सर भनेर यता यहाँनिर पनि दिएको छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र यहाँनिर एन्सर दिएको छ यसरी चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ प्रश्नहरू सम्पूर्ण प्रश्न महत्त्वपूर्ण प्रश्नहरू यीबाट सोधिन्छन् यी प्रश्नहरूबाट चाहिँ तपाईँलाई लिखित परीक्षामा सोधिने गर्दछन् त्यस गर्दाखेरि तपाईँले यो प्रश्नहरू तपाईँले पढ्न सक्नुहुन्छ र मैले यसमा फेरि ब्याक गरेँ र तपाईँले यसबाट चेक गर्न सक् चाह सक्नुहुन्छ तपाईँले चेक गर्न चाहनुहुन्छ भने चाहिँ अभ्यास पनि लिन सक्नुहुन्छ तपाईँले परीक्षा पनि गर्न सक्नुहुन्छ यसमा तपाईँले जो यातायात कार्यालयमा गएर त्यहाँ जबले लिखित परीक्षा दिनुहुन्छ त्यस्तै तरिकाले चाहिँ यहाँ परीक्षा गर्नुपर्ने हुन्छ परीक्षा गर्न सक्नुहुन्छ त्यसको लागि अभ्यास परीक्षामा टच गर्नुहोला र यसमा टच गरिसकेपछि चुज गर्नुहोला तपाईँको श्रेणी कुन हो मैले बाइकमा चुज गरेँ जारी राख्नुहोस् भन्ने टच भयो अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रश्नहरू दिएको हुन्छ यहाँ विभिन्न प्रश्नहरू दिएको हुन्छ ती प्रश्नहरूलाई टिक टिकलाएर अर्को अर्को गर्दै जानुपर्ने हुन्छ जस्तै प्रश्न एकदेखि चालिसवटा हुन्छ चालिसवटा प्रश्न हुन्छ चालिसवटा प्रश्नमा तपाईँहरूले सही एन्सर दिनुभयो भने चाहिँ तपाईँको अन्तिममा चाहिँ कङ्ग्रेचुलेस भन्ने छ र तपाईँको कति आन्सर मिलेन भनेर तपाईँको पास मार्क्स आएन भने चाहिँ फेल देखाइदिनेछ यस्तो चाहिँ यो राम्रो एप्लिकेसन रहेको छ तपाईँले युज गर्न सक्नुहुन्छ र मैले पहिलो प्रश्न पढेँ दुई सय छ्यालिस ब्याट्रीमा प्रयोग गरिने पानीलाई के भनिन्छ भनेको छ यहाँ देख्न सक्नुहुन्छ मिनरल वाटर ड्रिङ्किङ वाटर डिस्टिल वाटर माथिका सभा यसको सही आन्सर रहेको छ अप्सन ग डिस्टिल वाटर भनेर मैले चुज गरेँ यहाँ चाहिँ पहिला चाहिँ थाहा हुँदैन तपाईँले चुज गरेर टिक लगाएर त्यसपछि अर्को गर्नुपर्ने हुन्छ चा। मैले चाहिँ यो अगाडि गयो अब फेरि अर्को दुई नम्बरको प्रश्न आयो एक भनेको छ हरियो नम्बर प्लेटको सवारी भन्नाले कस्तो सवारीलाई बुझाउँछ भन्यो पर्यटक सवारी सार्वजनिक सवारी संस्थानका सवारी कुटनैतिक सवारी तपाईँले जुन जान्नुहुन्छ त्यो चाहिँ चुज गरेर त्यसरी अर्को गर्नुपर्ने हुन्छ त्यसै गरी अर्को प्रश्न तपाईँको सवारीको पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ भनेको छ गाडी रोक्ने साइड दिने स्पिड बढाउने ओभरटेक गर्ने यसको सही आन्सर ख हुनसक्छ यस एस, यसरी चाहिँ तपाईँहरूले गेस गरेर तपाईँले अर्को अर्को गर्दै चालिसवटा प्रश्नहरूमा जानुभयो भने चाहिँ तपाईँले कङ्ग्रेचुलेसन देखाउनेछ म चाहिँ सम्पूर्ण एकैछिन टिक लगाएर तपाईँहरूलाई देखाउँछु है मैले चाहिँ अरू प्रश्नहरू गराइसकेको छु सडतिसवटा भयो यहाँ अर्को प्रश्न रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ बायाँ मोड निषेध त्यसै गरी अर्को प्रश्न रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ राष्ट्रिय निकुञ्ज संरक्षण पाल्तु जनावर भनेको छ पाल्तु जनावर यसमा टच गरेँ मैले अन्तिम प्रश्न रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ चौबाटो बाटो अगाडि शाखा सडक अस्पताल चारैतिर सडक यसको सही आन्सर रहेको छ अप्सन क चौबाटो अगाडि शाखा सडक त्यसपछि तपाईँहरूले अन्तिम प्रश्न यस्तो ट्राफिक चिन्हले के जनाउँछ साइकल मर्मत साइकलको बाटो साइकल निषेध साइकलको बाटो यसमा टच गरेँ मैले तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अठाइस चालिस अट्ठाइसवटा प्रश्न चाहिँ मिलिसकेका छन् चालिसवटा चालिसवटा चाहिँ अट्ठाइसवटा मिलिसकेको यसरी तपाईँले देखाउँछ जस्तै यहाँ मिलेका प्रश्नहरूमा चाहिँ नमिलेको प्रश्नहरूमा रातो देखाएको हुन्छ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले खको लगाएको थिएँ यसमा चाहिँ एन्सर रहेको छ क त्यसै गरी अर्कोमा मिल्यो त्यसै गरी अर्को मिलेन यहाँ चाहिँ ब्रेकले काम कहाँ गर्छ भनेको चाहिँ इन्जिनमा मिलेन यसको एन्सर चाहिँ ग रहेछ चक्कामा चक्क त्यसै गरी अर्को रहेको छ यसरी चाहिँ मिलेका छन् धेरै मिल्यो यसरी चाहिँ तपाईँले यो फेरि कन्टिन्यू गर्नुभयो भने चाहिँ फेरि आउँछ यसरी चाहिँ तपाईँहरूले सजिलैसँग यो यहाँबाट पढ्न सक्नुहुन्छ र परीक्षा लिनुहोस् म टच गर्नुभयो भने चाहिँ परीक्षा लिन पनि सक्नुहुन्छ जस्तै यसमा टच गरेर यसमा पनि त्यही हो परीक्षा लिने यहाँ तपाईँहरूले बिसवटा प्रश्नहरू दिएको छ बिसवटा प्रश्नहरूलाई चाहिँ छानेर तपाईँहरूले टिक गरेर अन्तिममा तपाईँको क को, कतिवटा मिल्छ त्यो चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ यसबाट त्यसै गरी परीक्षा सुरु गर्नुहोस् भनेर यहाँबाट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ परीक्षा सुरु गर्नुहोस् भनेको छ त्यसरी ट्राफिक सङ्केतहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँ रहेका छन् ट्राफिक सङ्केतहरू यसबाट हेर्न सक्नुहुन्छ जस्तै देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको परीक्षामा चाहिँ चार पाँचवटा ट्राफिक सङ्केतबाट पनि आउने गर्दछन् त्यस गर्दाखेरि तपाईँहरूले यी ट्राफिक सङ्केत पनि राम्रोसँग ख्याल गर्नुहोला जस्तै तपाईँ प्लस प्लस देखाएको हुन्छ प्लस भनेको अस्पताल छ त्यसै गरी अर्को बाटो क्रस गरेको ठाउँ भन्ने पनि हुन्छ जस्तै रातो देखायो प्राथमिक उपचार प्लस अथवा अस्पताल भनेर यो बुझिन्छ यसरी चाहिँ तपाईँहरूले यो एप्लिकेसनबाट पढ्न सक्नुहुन्छ र यो एप्लिकेसनबाट तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एउटा विज्ञापन पनि देखाएको छ ड्राइभिङ लाइसेन्सको फारम भर्नको लागि मोबाइल नम्बर दिएको छ यो मोबाइल नम्बरमा अथवा वाट्सएप नम्बर पनि दिएको छ यो वाट्सएप नम्बरमा सम्पर्क गरेर तपाईँहरूले ड्राइभिङ लाइसेन्सको फर्म अनलाइन फर्म तपाईँहरूले भर्न पनि सक्नुहुन्छ तपाईँहरूले फोन पनि गर्न सक्नुहुन्छ यो एप्लिकेसनको चाहिँ एकदम फाइदा रहेको छ यसरी चाहिँ तपाईँहरूले एप्लिकेसन राम्रोसँग तपाईँले काम गर्नु भयो भने चाहिँ तपाईँले लिखित परीक्षा चाहिँ सजिलैसँग पास गर्न सक्नुहुन्छ आजको लागि भिडियो नै रहेको छ साथीहरू यस्तै खालका भिडियोहरू चाहिँ मैले ल्याउने छु र ड्राइभिङ लाइसेन्स सम्बन्धी विभिन्न भिडियोहरू चाहिँ मैले यसै च्यानलमा राखिदिएको छु तपाईँहरूले त्यहाँ गएर चेक गरेर चे हेर्न सक्नुहुन्छ तपाईँको पेनआ अप्सन आएर पनि के गर्न सकिन्छ त्यसरी ड्राइभिङ लाइसेन्स फर्म अनलाइन आफैले घरैबाट कसरी भर्न सकिन्छ त्यो पनि सिकाएको छु मैले त्यहाँ तपाईँले त्यसमा गएर तपाईँले हेर्न सक्नुहुन्छ र त्यो भिडियो हेरेर चाहिँ तपाईँहरूले आफ्नै मोबाइलबाट सजिलैसँग अनलाइन फर्म भर्न सक्नुहुन्छ र तपाईँले ड्राइभिङ लाइसेन्स पास गर्न सक्नुहुन्छ मैले पनि साथीहरू आफ्नै मोबाइलबाट ड्राइभिङ लाइसेन्सको फर्म भरे भरेर मैले आफैले सबै आफैले काम गरेर अरू कसैलाई नभनेर मैले चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ मैले निकालेको छु त्यसै गरी तपाईँहरूले पनि यो एप्लिकेसनहरू चलाएर लिखित परीक्षा पास गरेर र तपाईँहरूले मैले यो भिडियोहरू हालिदिएको छु त्यहाँ सर्च गर्नु होला एजुकेसनल सपोर्ट च्यानलमा गएर तपाईँले सर्च गर्नुभयो भने ड्राइभिङ लाइसेन्सका भिडियोहरू आउँछन् ती हेरेर तपाईँहरूले अनलाइन फर्म भर्न सक्नुहुन्छ अहिलेको लागि यति नै र साइडमा दुईवटा भिडियोहरू आएका छन् ती भिडियो पनि तपाईँहरूले हेर्नु होला भिजिट गर्नु होला धन्यवाद